गुड मर्निङ नमस्ते सबैजनालाई ब्लिङ्क पो भयो त भिडियो आज चाहिँ म माथि दार्जिलिङमा खै टुरिज्म फेस्टिभल भन्दै थियो कल दिन लागेको कि सकिसक्यो मलाई थाहा छैन अहिले घरमा आएकोबाट म आज चाहिँ गएको हाम्रो जो पनि एकपल्ट म र जो स्कुटीमा तपाईँले भ्लग देखिहाल्नु भएको थियो जो पल्टन फर्केको रहेछ कति दिन छुट्याउनु भएको थियो म 28 दिन भाउजू पनि लागेको रहेछ 4 वर्षमा हो भाउजू पनि गएको रे अग्निवीरमा भाउजू चाहिँ अग्निवीर पानी बिरमा लागेको होला हौ यो अग्निवीर हामी आइसिडिएस हौ हामी गाउँमा चढ्नु पनि पिर गाडीमा खै रञ्जित गाडी उही थियो त गाडी रञ्जित गयो होला रञ्जित गयो एलसी मेमी छ एकजनाको पनि चढ्यो अर्को फेरि रिसाउँछ अर्को पनि चढ्यो अर्को पनि रिसाउँछ अब दुइटा अझै देखाउनु जस्तो चढिदिनु पर्छ ल दुइटामै त्यो दुईपट्टि खुट्टा राखेर कुन चाहिँ पिक्चरमा पनि चढेको छ नि बाइकमा दुईपट्टि खुट्टा राखेर किन चढेको किन त्यसरी चढेको भन्नु पाइल्स पो भएको थियो अरे छ्या जो कहाँ छ अहिले म माथि काश्मीर अब कहिले आउने म अब फेरि दसैँमा अब दसैँ होइन फेब्रुअरीमा मार्चमा आइहाल्छ फर्स्ट विकमा ए बहिनीको त रिजल्ट भयो ल है भयो दुईजना जुमा कान्छ जो पनि भयो बहिनी दुईजना पास भयो दुईजना पास अर्को त अझै राम्रो होला सानो चाहिँ सानो अझै राम्रो छ ठुलो पनि राम्रै छ जो कान्छ जो नितेन जो अब जाँदाखेरि आँखाबाट आँसु देख्छ भनेर चस्मा लगाइदिएको मैले एक्स्ट्रा प्लेटको चस्मा एक्स्ट्रा प्लेटको चस्मा एक्स्ट्रा प्लेटको चस्मा ए हाम्रो गाउँको उयो हिरो खास हिरो मलाई पनि देखाउन त लु खै दुईजना मुन्डा कलरको उयो लगाएर कहाँ गएको ज्याकेट लगाएर भनेको चाहिँ अब मुन्डामा सुन्तला पुरा फल्छ नि त ओरेन्ज कलरको यसको माउली त्यहाँ हो नि त है म उयो दार्जिलिङमा टुरिज्म फेस्टिभल लागेको छ अरे कि गएन त्यसमा चाहिँ भ्याइन लाग्यो अब चाहिँ सरहरू अहिले चाहिँ म दार्जिलिङ आइसकेको छु म क्यापिटलको फ्रन्टमा छु अनि क्यापिटल पनि रिसेन्टली चाहिँ के भयो भने अहिले एउटा राजनैतिक परिवेशको एपिसेन्टरै भएको छ भनौँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ गोर्खा स्वाभिमान सङ्घर्ष मलाई अस्ति त यहाँनिर स्पिच हुँदै गर्दा त जेएनयू लागेको थियो आज पनि केही रहेछ यहाँ अब म चाहिँ लाग्ने चौरस्तातिर हाम्रो माग गोर्खाल्यान्ड त खै भित्ता मात्रै देख्छु म हेरौँ अब के हुने हो एकदमै चिसो छ है दार्जिलिङ चाहिँ यो उकालो चाहिँ म जहिले पनि खिच्नु मन लाग्छ दामी लाग्छ यो उकालो चाहिँ मलाई एकदमै जाडो छ चिसो छ दार्जिलिङ 5-6 डिग्रीहरू होला तर टुरिस्टको भिडभाड चाहिँ छ यहाँनिर टुरिज्म फेस्टिभल पनि लागेको छ अनि बेलुकी चाहिँ ब्यान्डको पर्फर्मेन्सहरू रहेको छ भन्दै थियो यो ठाउँ पनि दामी लाग्छ मलाई उहिलेको एउटा स्वाद बोकेको छ यो ठाउँले पनि भनौँ विभिन्न स्टलहरू लागेको रहेछन् हेरौँ के कस्ता स्टलहरू रहेछन् दार्जिलिङ टुरिज्म फेस्टिभलमा एक हप्ता जति भयो होला म सायद बजारहरू नआएको छुट्टी भएदेखि त आएको छैन स्वेटरहरू रहेछ भर्खर त लाउँदो रहेछ नोम पनि रहेछ तर राखेको छैन नाना Hi, good morning. I can help you.
तपाईँको स्टल हो यो चाहिँ हाम्रो छुरी किन राखेको हिजो दिनमा चाहिँ स्टलहरू राख्छ बेलुका चाहिँ अहिले ब्यान्डको पनि छ अरे है नामगेल कहाँ छ जाडो पुरा भयो है अहिले ए सामान लिएर आउँछ ओके नाना म खिच्दै गर्छु ल म त स्टलै नराखी आइपुगेछु हाम्रो दाजुहरू चाहिँ यहाँ रहेछ नि त यस दा म त यसो टाढोबाट हेरेँ कि पुष्कर जोस् पनि देख्थेँ त नमस्ते सर ए आजको आज डक्सो हो त डक्सो पनि छ उयो पनि छ फेसन छ किड्स फेसन सो पनि छ ए म ठ्याक्क डक्सोमै आइपुगेछु म कहाँ घरमै थिएँ नि अहिले त आएको त घरमै थिएँ त कहिले आउनुभयो त पोखराबाट कहिले आउनुभयो म हिजो यता पनि जानुभएको थियो है कहाँ गएको थिएँ नि उनीहरूकै कलेज त लगेर गएको इन्जोय गर्छ खै पुस गर्छ चाहिँ डगसँग यहाँ रहेछ नि त डगहरू चाहिँ पुरै पुस गर्छ छे ए हिरो हो नि त हौ हजुर हजुर ठिकै छ कार्यक्रम छ अरे ल जब डक्सो यसो खिचखाच पारौँ त्यसो भए तपाईँले उयो गर्दैछ यस्तो पनि पाइहालेँ मैले त यो के हो यो भोलिन्टियरमा हो यो लाइन चाहिँ माथिसम्म खिच्नु जानु पाउँछ अरे थ्याङ्क यू हाम्रो दाहरूलाई बातमा त हुँदैन नि त मेरोमा अडिमा हाम्रो जो लु उद्घोषकको भार सम्हाल्दैछ डक्सो यहाँ केही क्षणपछि अब सम्पन्न हुन लागिरहेको छ यसले सम्पूर्ण जति पनि आफ्नो डग लभरहरू हुनुहुन्छ यहाँले आफ्नो रेजिस्ट्रेसन चाँडोभन्दा चाँडो यहाँ अगाडि रहेको रेजिस्ट्रेसन डेस्कमा आएर आफ्नो डगको रेजिस्ट्रेसन गरिदिनु हुन हामीले आयोजक समिति यहाँहरू सम्पूर्णलाई हार्दिक निवेदन गर्दछौँ र त्यसपछि हाम्रो किड्स सो सकिसकेपछि आजको दोस्रो कार्यक्रम नानीहरूद्वारा गर्दछौँ किनकि हाम्रो अब समय लगभग सक्न लागेको छ र यसले गर्दा जति पनि यहाँहरूले डग लिएर आउनु भएको छ तपाईँहरू सम्पूर्णले चाँडै गरेर रेजिस्ट्रेसन गरिदिनु हुन हामी आयोजक समिति यहाँलाई सादा निवेदन गर्दछौँ र त्यसपछि हामीसित यहाँ किड्स सो रहनेछ डग सो को समाप्तपछि लगतै हामी यहाँनिर मसिना नानीहरूको मान्छेको वस्तुभित्र कुकुरको वस्तुभित्र मिलेर के भन्छौ त The German Shepherd is a German breed of working dog of medium to large size. It was originally bred as herding dog for herding sheep. It is also used in many other types of work, including disability assistance, search and rescue, police work, and warfare. महँगो कुकुरहरू बेसी नै हुन्छ है यिनीहरू चाहिँ के भएको भन त तिमी पनि जर्मनकै रहेछौ म पनि जर्मनकै रहेछु नि भेट भएर अङ्गल लागेको बुझ्यौ त हामी त्यो एउटा स्ट्रिटको पो रहेछ त भन्दैछ ऊ कहिले आयो भन्दैछ गतिलो त Let us all welcome our Tibetan Mastiff on stage with a big round of applause. उयो मजा गर्छ है अनुहार हो न्युट्रिसन अन
यो सुके रोडमा छ है खतरा है त्यो Also for hunting large game such as pecaries and pumas. For Dogo Argentino, we have exhibit number L3, Raja, owner Mr. Roshan Chetri. Exhibit number L4. इन्डियाको त केम छैन रहेछ Exhibit number L20. इन्डियाको केम छैन रहेछ दार्जिलिङको झन् के अघि जर्मनकोहरूको उयो बात भेटेको होला कि तिम्रो फ्लाइट कहिले थियो भने बात थियो Hachi. The Siberian Husky is a medium large-sized working sled dog breed. This breed belongs to the Spitz genetic family, originated in Northeast Asia, where they are bred by the Chukchi people of Siberia for sled pulling. मान्छेले नानी स्याहार्नु सक्दैन है कुकुर स्याहारेर साह्रो हुने हो है मेरो पनि लिएर आएको हुन्छ टेडी L4 Hachi, I'd like to request होइन काम लाग्ने भनेको त स्याल खेद्ने बाँदर खेद्ने भनेको त भतुवै त हो number 4 Hachi. अस्तिको वर्ष यहाँ भतुवाले जितेको नि ब्राइबरी अवार्ड रकीले हाम्रो गाउँको सुनादाको जितेको अनि हाम्रो त कस्तो बाँदर दामी छ कुकुरको पुच्छर कहिले 12 वर्ष राख्यौँ हुन्छ यसको पुच्छर छैन रहेछ अट जस्तो रहेछ लु हेर त हो किन भन्नु त दी Next, I'd like to call exhibit number L19, Brandy of the breed St. Bernard. अटो उता नि जस्तो रहेछ त्यो फेरि The St. Bernard is the breed of a very large working dog in the Western Alps in Italy and Switzerland. They were originally bred to rescue 1200 गर्ने ब्ल्याङ्केट जत्रो छ त St. Bernard Pass on the Italian कत्रो We have exhibit 19, Brandy of हैदी the St. Bernard. बुस परेको विन्टरको ब्ल्याङ्केट जत्रो छ त कत्रो दामी रहेछ हौ Next on stage. प्रीति चिन्ता यो The golden retriever is a Scottish breed of a तपाईँ हो त large size. It is characterized by a gentle and ब्रिडको नाम पनि दामी रहेछ नि त है affectionate and attracted if your dog doesn't win. Thank you for bringing your pets here and participating in our show. पेट लगेर रहेछ पुरा एउटा ओछ्यान दुईटा ओछ्यानमा बस्छ नि ओछ्यानमै खेल्छ नि मेरो छोरा खेलेको ओछ्यान The third prize goes to exhibit number L14. बिल पाएको I would request Mrs. Pasan Agarwal to please do the honors. यसलाई कुन चाहिँ उयो सुखिरिङ यता घुमाउनु थर्ड प्राइज है थर्ड प्राइज The second exhibit number L13. उहिले जित्यो जस्तो लाग्यो म Exhibit number L13. I would request Mrs. Pratibha Rai to please do the honors. सेकेन्ड प्राइज त्यो त सिधा रहेछ नि भाग्दैन रहेछ एकदम काम खालको रहेछ है त्यसले नि डल्लो
And finally, the first prize. Any guesses? उयो दुईटामा एउटा कुन चाहिँ Well, the first prize goes to exhibit number L19, Saint Bernard. त्यसको त रफै खतरा रहेछ नि त हौ Request Mr. Bhupendra Chief to please do the honors. यो चाहिँ यसले चाहिँ जित्दिएको भोट अब सत्ता यसले सम्हाल्छ कति बेलासम्म तर कुकुरै हो नि त तिनीहरू चाहिँ भोटमा हारेर उयो भएको पग्ला दामी यो त जित्नुपर्ने हो नि त यसले त्यसले विकास गर्दैन है त्यसलाई नपक्रिने त्यसले विकास गर्दैन I'd like to congratulate all the pets who have won. बिचारा उयो विश्वास भयो त हो है And I'd like to thank all the pet owners for participating. ल अब चाहिँ हेर्नु पेट लभर भयो कि अब चाहिँ यस्तो पेट लभर अब चाहिँ भोक लाग्यो नि त Will be given in Lakotia Medical tomorrow. जाउँ ल दा को मेलो मेसो चाहिँ यहाँ रहेछ नि त लु दा खाइदिउँ ल म हालै कम्ती भएको छु अनि बोतल त सबै सभासद गाइडको छ त बोतल त सबै सभासद गाइडको छ त लु खाएर जो लु यो कहाँ गयो हाम्रो दा ब्ल्याङ्केटको ट्र्याकसुट बनाउला बस्नु सर सधैँ सर खाएँ ब्ल्याङ्केटको ट्र्याकसुट बनाउनु पऱ्यो अघि थियो त एउटा 1200को ब्ल्याङ्केट के थ्याङ्क्स फर द लभली लन्च जो ल मजा आयो गफसफ म घर आउँछु नि कहिले कुशल दा तपाईँ पनि जान्छ होला सिधै म एक माथि निस्किन्छु भाइलाई भेट्छु त्यहाँदेखि जान्छु खानासाना खाइ भइहाल्यो अब चाहिँ लाग्दै दार्जिलिङको टुरिज्म फेस्टिभल चाहिँ यो प्रकारको भइरहेको रहेछ भोलितिर पनि रहेछ भोलि चाहिँ सन्ध्याको प्रोग्राम रहेछ अन्त मैले हाम्रो प्यारो भाइ पनि भेटिहालेँ एडिपलाई सँगै जान्छु गाडी पनि रहेछ ढुक्कै भयो त्यो स्टलमा त खै त्यस्तो त मैले देखिनँ देखाउँदा टुरिस्टहरूको लागि चाहिँ राम्रो रहेछ है त्यो चियापत्तीहरू रहेछ त्यहाँ अन्त पुरै अरे तिम्रो कहाँ छ स्टल आउ न उसको स्टल हेरिदिउँ हाम्रो केटाको के भयो ए यहाँ रहेछ नि त हाम्रो रजतको योपालि चाहिँ उयो छैन अर्चन नानाहरू छैन अर्चन नाना आउनु भयो नि त योपालि उयो हाम्रो रिमिक फेस पनि आएन छैन है अब लाग्नु बाँडेको एउटा यसो कुकुर प्रदर्शनीहरू हेरे भयो हो ए अघि आएको योपालि हेर न ए स्पेनिस मस स्पेसली यो प्लास्टिक जस्तो देख्दछ त हो यो खानासाना केही दिनु पर्दैन एकदम सजिलो झुन्डाइदेऊ भइहाल्यो के मस हो यसलाई स्पेनिस मस दामी रहेछ नि हौ किन्यो यो अन्त किन्दैछ धेरै तर बुझ्नु साह्रो पर्यो हाम्रो प्रगतिशील साथी छ नि यहाँ जान्छु जाउँ ल यति ल भाइ रजत ल सक्यो अब प्रोग्रामहरू होला यतै बसेछ होला ल केटा बाई ल थ्याङ्क यू सो मच जाउँ खान्छ प्रोग्राम पनि रहेछ नि त प्रोग्राम बेलुका उयो रहेछ हौ कार्निभल प्रपर घरकोमा आयो नमस्ते म्याम काठ ओसारेर मरे गलेर पो भन्दै थियो त हौ आज त्यस्तै पऱ्यो नि त कि आज खास म कुकुर्नीहरूको मेला हेर्नु गएको थिएँ डग सो
कुकुर मात्रै थिएन कुकुरनीहरू पनि थियो नि त अब यस्तो दामी कुकुर कि म्याम 1800 रुपियाँ बाघको छालाको ब्ल्याङ्केटहरू जस्तो कुकुरहरू थियो मोटो मोटो हो बुस बुस परेको भुत्ला भएको थियो नि अब हो देखाइदिन्छु म अहिले यहीँ छ हो त यहाँ ब्यागमा पनि लिएर आएको छु सानो हो हो बस्नु न त म्याम हाल त म बसेर राख्दिन्छु त्यो पखालेर आज कहाँ गयो म्याम दिनभरि कोपी रोपिरह्यो कहाँ हो आज कोपीमा पानी हालिन लुगाहरू धुएँ उताने मुसा उत्ताने मुसा हिँड्छ त पुरै हाम्रो कोपी अहिले उत्तानेले चलाएर हिजो अस्ति यहाँ हामी बातमारी बस्यौँ मिर्ग आएर 10वटा खाइदिएछ सरकारलाई भनेर ब्यारिकेड लाउनु नि अन्त त्यो उतानेको दुलोमा है अहिले त मैले पुलिस लगाइदिनु नि बारीदेखि आएन हिजो त सरकारलाई भन्नुपर्छ कि म्याम उताने मुसाको लागि अन्त ब्यारिकेड लाउनुपर्छ हो नो पार्किङ लेखेको ब्यारिकेड त्यहाँ आउँदैन त्यहाँबाट भनिदिउँ म त्यस कामको के हिँड्छ कहाँबाट आयो थिएन उताने जमिनभित्र बनाएको छैन त्यस्तै हो नि कस्तो हिँड्छ है हातै मान्छे जस्तो हुन्छ कि यसो गरेर हिँड्दो रहेछ हौ यसो गर्दै पौडी खेलेको जस्तै स्विमिङ यस्तो हो यस्तो हातै यसो गरेर त त्यो बाटो बनाउँदै हिँडेको त अन्त उदिनेको बेल तिनीहरूको त अहिले त पन्जा बनाइदिएको छ नि त फलामको नसुर्ताउनु म्याम कि बालेन साला भनेर म डोले भत्काइदिनु लाउँछु म्याम नसुर्ताउनु कि म बालेन साला भनेर डोले भत्काइदिनु लाउँछु त्यो बालेन साले इस्कुसको जरा पनि खनिदिन्छ को बिस्किट म त डरले हो के गाडी नरो कि सिधै आएको हवस् त म आजको यो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु डग सो हेरिहाल्यो अब दार्जिलिङमा अनि दार्जिलिङमा एकदमै 2-4 वर्ष भयो यो एक खालको त्यो प्रोग्रेसिभ खालको युवाहरू के भन्छ भन्नु पनि जान्दिनँ म अन्टरप्रेन्योर भन्छ होला त्यो अन्टरप्रेन्योरसिपको एउटा रेभोल्युसनै भनौँ त्यो रेभोल्युसन आएको छ त्यो आउनुपर्छ रेभोल्युसन त्योले पनि कतै न कतै गएर भोलिको दिनमा हाम्रो जनक्रान्ति भनौँ इकोनोमिक रिभोल्युसन भनौँ त्यसमा चाहिँ एकदमै उहाँहरूले टेवा पुर्याइरहेका छन् सो उहाँहरूलाई एकदमै फेरि अझै गर्ने भन्ने एकदम म यहाँबाट शुभकामना दिन चाहन्छु अझै ठुला अन्टरप्रेन्योरहरू जन्मिनुपर्छ तमाम बेकारी युवाहरूलाई हामी जस्तै युवाहरूलाई त हजुरहरूले रोजगार दिन पनि सक्नुपर्छ तपाईहरु मात्रै अघि हैन सबैलाई अगाडि लिएर जानुपर्छ त्यसको लागि चाहिँ अब हामी सबैमा मलाई के लाग्छ भने साइकोलोजिकल रेभोल्युसन हुनु एकदमै जरुरत छ इन्टेलेक्ट अनि साइकोलोजिकल रेभोल्युसन भयो भने चाहिँ बाहिर पनि एकदम खतरा क्रान्ति हुन सक्छ हैन अनि बाहिरको त्यो त्यस्तै हो अब यो यस्तो लेक्चरहरु हुँदै गर्छ हैन सो हवस् त धन्यवाद बाइ बाइ लभ यु अल